SRM 가진 석수노. 이거. 이거 다. 근데 이거 다 정글리 육만 세키 빨리 아무로. 바지 어디 시카르 거야 저서 타이프. 그 다리가 그 아크마르 거는 뭐지. 세와 처분주. 순대이로. 이거. 세와 무분주. 앤섬도 이거 뭐? 아 앤섬? 가졸 칼로, 사루칸 칼로, 라지스팔 라이 칼로, 레카타파 칼리오. 너 칼로 또 너무 딜다른 소. 피달루 싹, 먹고이, 아운데스. 아니 첫달코 프로스탄 거리래. 아운데스. 라이즈킹코. 뭐 럭코, 메신 럭. 나 이트로 데레 세큐리티 더 저르리 되는 거라 라이즈킹코 맞죠리 네 언제. 메로 온라인 TV. 아, 아미 lockdown ko aja 48 din ma chhau ra tapai haru ghar ma basnu hola ma ghar ma basireko chu sarkar ko yo niyam lai palana garu aafu surakshit rahu ra surakshit hunu ko artha yo mahamari hamile jitnu ho aunus tapai ma aja mero bari thire ladai chu bari sto chha अनौठो लाग्ला तपाईलाई एकदम दाइको बारीमा म पनि आज चाहिँ पहिलो पटक ओके आउने अवसर प्राप्त भयो के छ तपाईलाई के छ त दाइको बारीमा ओहो जस्तै आफ्नै बारी हो किम्बु यो किम्बु हो म चाहिँ फेरि अनौठा चीजहरु रहेछ नि त दाइ यो एसआरएम खाइदिन सक्छु म यो त नै यो त जङ्गली युगमा चाहिँ के पहिले हाम्रो बाजेहरूले शिकार गरे जस्तो टाइपको त्यो तरिकाको आक्रमण गर्नुभयो दाइले यो जङ्गलीपना देखाएको होइन यो वृक्षबाट खाएको पच्न पनि सकिन्छ र स्वास्थ्यको लागि वैज्ञानिक हिसाबमा यसले दबाईको काम गर्छ त्यही भएर मैले खाइरहेको आफै फलाउनु भएको यो त्यति कहाँबाट कागले ल्याइदिएर थ्याङ्क यू दाइ यो कतिपय मान्छेलाई यो के औषधि हुन्छ दाइ यो मैले बालबच्चामा खाएको तर त्यति बेला थाहा थिएन किम औषधि त होला नै पक्कै किनभने वृक्ष हो फलफुल हो यो अझै पनि रहेछ नि दाइ अनि तपाईँलाई म धेरै नै टिपेर दिन्छु होइन हुन्छ दाइ म आफै पनि कष्ट गर्छु हाम्रो क्यामेरा पर्सन भाइलाई पनि दिउँ क्या हो एकदम बिचरा मेरो भाइ किम्बु नै थाहा छैन बिचरालाई यही हुर्केको होइन हो कहाँ हुर्केको गाउँमै हो तर ए साह्रै गुलियो पो हुँदो रहेछ दाइ पुरा ब्लड जस्तो आउँदो रहेछ हवा यो चाहिँ एक्ज्याक्टली काठमाडौँ बारी भेट्न गाह्रो छ र यो बारी छ बारी चाहिँ तपाईँको अत्यन्त महँगो हुन्छ यहाँको बारीमा त्यही माथि किम्बु फलाउनु फल्नु चाहिँ भाग्यवश हाम्रो भाग्य हो यो किनभने किम्बु नपाइन्छ फल्या रहेछ टन्नै खानु नि म चाहिँ अब अहिले यो अक्सिजन पनि पाइने यो रुखहरूको हेर्नुहोस् काठमाडौँमा यो रुखहरू पाइँदैन यो फ्रीमा पाएको बारीहरू हो यो मेरो सो किम्बु खाने म आउँछु र यो यस पछाडिको चाहिँ यो यो चाहिँ खाली बिल्ड छ यो र यो मैले सुनेअनुसार यो 15-20 वर्ष भयो अरे सो यस म त्यहाँ चाहिँ एक्सर्साइज गर्छु अनि हुँदा चाहिँ यो बारीको किम्बु खान्छु यो तपाईँलाई एकदमै एक्सट्रिमली के छ भन् जस्तो लाग्ला कि किम्बु यहाँले चिन्दैन किम्बु एउटा वृक्ष हो फलफुल हो र तपाईँहरूलाई खुवाएर देखाएर तपाईँहरूलाई मलाई लाग्छ एनर्जी दिन्छ दाइ अहिले म त स्फूर्त हुन्छु किनभने फ्रुट्स भन्ने बित्तिकै एनर्जी नै दिन्छ यसले यो गुलियो छ कति अब डायबिटिकहरूलाई त नहोला पनि त्यसमा चाहिँ म डाक्टरै होइन तर यो फ्रुट्सले फेरि डायबिटिक हुने पनि होइन तर छ भने यदि चाहिँ नखान नै सल्लाह दिन्छु तर मैले चाहिँ लिइरहेको छु
किनकि यसले मलाई चाहिँ स्फूर्ति दिइरहेको छ र यो लकडाउनमा मलाई प्राकृतिकसँग खेल्ने मौका पनि दिइरहेको छ र सिकाइ पनि रहेको छ। यहाँ हेर्नुहोस् आज चरा मात्र करामा साधारण चरा चुरुङ्गी पनि हुन्छ, अक्सिजन त त्यसै भइ नै हाल्यो र कसैसँग टेन्सन पनि रहेन। यो हामीले किम्बु त खायौँ एकदमै गुलियो होइन, टेस्ट पनि बडो गजबको लाग्यो। या अरू के लाउनु भएको छ यो बारीमा हेर्नु त? यो चाहिँ सागहरू लगाइएको छ, आलु आलुहरू लगाएको छ। यो चाहिँ रोपेको चाहिँ होइन, यो ऊ होइन, यो पिडालु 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 बिर्सिसकेछ कि गाउँ छोडेर। पिडालु पिडालु मेरो बेस्ट हो र युकेमा जानु भने तपाईँले मैले खुवाए पनि जस्तो लाग्छ। मेरो पापा मम्मीको पनि बेस्ट हो यो, दिदीको पनि बेस्ट हो यो, युके अल द सर्टमा पिडालु पिडालु खानुपर्छ। पिडालु साग मकै आउँदैछ। तपाईँ बारीको छतमा अरू चिजहरू पनि लाउनुहुन्थ्यो होइन पहिले उता शान्तिनगरको घरमा? त्यहाँ थियो, यहाँ पनि छ घरको छतमा चाहिँ। हो घरको छतमा, घरको छतमा जाने हो तपाईँ? हजुर घरको छतमा जाने हो? जाउँला नि त। ओके कम आउनुहोस् घरको छतमा। तपाईँ कस्तो लाग्यो किम्बुको बोट? आउनु अटोमेटिक छ कि त्यही भएर छतमा। ओके हामी छततर्फ प्रस्थान गरिरहेको लक हो मेसिन लक दाइ। यत्रो धेरै सेक्युरिटी त जरुरी थिएन होला, राइज किङकोमा चोरी नै हुन्छ चोरीको डरले होइन। सिसी क्यामेरा सेक्युरिटी सिस्टम कडा छ होइन, मैले म त्यति यो सबै देख्छ। ओहो विदेशमा सिसी क्यामेरा चाहिँ खासमा यो के चोरी चकारी केही हुन्छ नराम्रो? म नहुँदा सेक्योर अब सहयोगी भाइहरू के गर्छन् भनेर पनि हो होइन, समाजमा त रहनु पर्छ। सबै यो सिसी क्यामेराकै होइन रु, आउनुहोस् छट यस्तो छ। ओके यसमा पनि सिसी क्यामेरै छ मेन्यु हेर्नुहोस्। त्यस्तो बुकै बुक थियो अब खालि खालि हुने भयो। युएसए बुक, यो बुक त हेर्नुहोस् मेरो डेट बुक हो यो। म यसरी उठ्ने बित्तिकै यहाँ पनि सेक्युरिटी नै छ यसरी। तपाईँको थम्बले मात्रै काम गर्ने हो? मेरो मात्र थम्सले काम, अरू छिर्नु पाएन सकेन पोलिसक्यो। ओके हरियो डाँडामाथि हलो जोत्ने साथी भने जस्तो यता नपसौँ मलाई छर्मा लान्छु। हेर्नुहोस् डेट, म अहिले चाहिँ युएई साइप्रस यहाँबाट अब अर्को डेट हो अब 77 लाग्यो होइन, यहाँदेखिको म 26 गतेदेखिको म चाहिँ कहाँ हुन्थ्यो रहेछु भन्दाखेरि युएईको अलेनबाट म चाहिँ टुरमा हुन्थेँ यतिखेर। यतिखेर यतिखेर म साइप्रस, नर्वे, स्विडेन लगायतका राष्ट्रहरू हुन्थे। मैले तपाईँलाई सोध्नै खोजेको चाहिँ के थियो भने नि दाइ, अब यो बेलामा धेरै मान्छे संसार नै घाटामा गइरहेको छ, माइनसमा छ, अर्थतन्त्र डामाडोल छ होइन, राजेशपाल राई राइज किङलाई चाहिँ कति जति घाटा लाग्यो होला? त्यो त अब व्यक्तिगत घाटा पैसातिर त नजाउँ तर धेरै घाटा छ। हो अघि मैले के भन्दै थिएँ यो डल्ले खोर्सानी हो यो। ए डल्ले खोर्सानी तपाईँको फेभरेट हुन्छ? हो एकदम यो डल्ले खोर्सानी हो। ए सबै डल्ले खोर्सानी, ए टोमेटो पनि त्यहाँ फलिरहेछ मजाले। यो तपाईँलाई पुग्छ होला दाइ? यो तितेपाती हो। ए तितेपाती किन दाइ? म किराँत कुलमा हुर्केको हुनाले हामीलाई यो तितेपाती बहुत चाहिन्छ। यो मर्दा पनि चाहिन्छ, ओसन चाहिन्छ। अघि मैले पिडालो भने नि, ए पिडालो तल पनि राख्नु भएको रहेछ यहाँ पनि। अनि यो दुबो, ए दुबो, यो दुबो पनि हामीलाई पवित्र गर्नुकै लागि मरण परण यताउता जन्म सिद्ध हरेक चिजहरू अब यो हिन्दुइजममा पनि हुन्छ किराँतमा पनि छ र मेरो गीतै फैलेमा दुबोसरी भएको हुनाले। गाँजा पनि छ यहाँ, बहुत गाँजा छ। गाँजा युज गर्दैन तर कहिले काहीँ ओकेजनल्ली गर्दा हुन्छ, यसले घाटा पुर्याउँदैन र यसको भालेको चाहिँ त्यो दानाबाट चाहिँ क्यान्सर रोगी पनि निको हुन्छ। ओ मैले पनि सुनेको थिएँ त्यसै त। सो यो गोलबेडा हो अनि डल्ले खोर्सानी छ यहाँ। डल्ले त तपाईँको फेभरेट भइहाल्यो। ओके त्यस्तो छ, ठिक छ। देख्नुभयो सानोमा कति युटिलाइज गर्न सकिन्छ। हो आज तपाईँले साङ्गीतिक भन्दा यो चिजलाई लिएर हो देख्नुभयो कि हामी सानो करेसा बारीमा के फलाउन सक्दो रहेछौँ। यो गोलबेडा हेर्नुहोस् धेरै फलिसकेको छ,
मलाई लाग्छ म त धेरै काठमाडौँ बस्दिन थिएँ, तर अहिले चाहिँ बस्नु परिरहेको छ त्यो अवस्था. तर मैले चाहे भने यो पुग्दो रहेछ मलाई एकदमै खानालाई हो. अनि कस्तो मजाले यो ऊ गरिरहेछ, तपाईँ आफैले लाउनु भयो कि भाइहरूलाई भनेर? सहयोगी भाइहरूले यसो गरौँ भन्छु. यो चाहिँ मैले खुदले रोपेको हो, मलाई थाहा थिएन यसको बीज कसरी हुन्छ र के अरे यसलाई फल्छ कसरी. मैले चाहिँ सम्झन्थेँ कि माटो मुनि रोप्थेँ, तर यो चाहिँ सुकेको. म तपाईँलाई देखाउँछु आउनुहोस्, यो बीज बनाउन आँटेको छ यो पनि. ए ए यो तपाईँ जस मेहनती मान्छे हो भन्ने कुरा चाहिँ यहाँबाट पनि थाहा हुन्छ होला. यो अब सुकिसक्यो. ए अब यसलाई खोल्ने, दाना त्यो माटोमा राख्ने, यो सुकाउने, यसलाई उमाल्नु पनि हुँदैन, यसलाई तेल लाउनु पनि हुँदैन, नुनहरू छुनु हुँदैन. ए डल्ले खोर्सानी हो यो. धरानबाट फुबुले ल्याइदिनु भएको हो या खोटाङबाट आफन्तले ल्याइदिनु भएको? जस भनेपछि समग्रमा तपाईँको लकडाउनको जिन्दगी चाहिँ रमाइलै भइरहेछ होइन दाइ? लकडाउन जस्तो फिल भएको छ कि छैन? लकडाउन जस्तो होइन, उटुस पुटुस त छ, किनकि म आम दर्शकहरूसँग हात हालाएर कन्सर्टमा उफ्रिने बानी त्यो मिस भइरहेको छ. एलोन त लोनली त म युज टु नै हो, कि म उता जाँदा पनि होटलमै बस्ने हो, एक्लै नै बस्ने हो, त्यस्तो नै छ. तपाईँ भाइहरूले भात तिन पकाइदिइहाल्छ ल. यो अवधि लम्बिएर जस्तो 3 महिना 6 महिना 1 वर्ष पुग्यो भने त मान्छेको दिमागमा एक किसिमको नेगेटिभिटीहरू बढ्दै जान्छ होला होइन? म यस्तो छ मेरो यहाँ त मलाई घाटै घाटा हेर्नुहोस्, कन्सर्ट त घाटा भयो. यो मेरो म्याकबुक पनि बिग्रियो, पानी पसेर अस्ति कफी खाएर अहिले यो लेने भो चलाइरहेको छु. घाटा छ, दिमागी घाटा चाहिँ छैन, फ्रेस नै हुने कोसिस गरिरहेको छु. बारीमा गयो किम्बु खा, तपाईँहरू आउनु चाहिँ उयो गऱ्यो. यो भाइले अस्ति आर्ट गरिदिएको, उसको आर्ट हेर्दै बस्यो बब मार्ने हुन्छ मैले. अनि पकाउने हेऱ्यो नदन्त, पहिले त रेकर्डिङ भएर चाहिँ ल यो बनाइराख भने तात तातो खानु आइन्थ्यो नि त. अहिले चाहिँ आफै हेरिराख्यो. तर शान्ति नगर नत्र भने भाइ भतिजहरू छोरीहरूसँग जान्छु, नत्र नि यहीँ आउँछु बारी गयो. फ्रेस नै छु, त्यस्तो लस त अब महामारी हो, यो संसारलाई लस छ. स्वास्थ्यभन्दा ठुलो धन र ज्ञान त छैन यो संसारमा, त्यो कारणले बाहिर गएर हिँड्नु बहादुरी देखिँदैन, घरमै बसेर नै बहादुरी देखिन्छ र यो युद्ध यो महामारी जित्न सकिन्छ. त्यो कारणले म यहाँ छु, खुसी छु, आफन्तहरूसँग कुरा भइरहेको हुन्छ, बुवा मम्मीसँग गर्छ, आफन्तहरूसँग फ्यान्सहरूसँग पनि म भरसक डबल कुरा गर्ने कोसिस गर्छु. मेरो फेसबुकमा अटोमेटिक अटोमेटेड एउटा एन्सर छ, त्यसपछि राम्रो सोध्नु पऱ्यो साँच्चै के चाहनुहुन्छ भने त्यसलाई इन्टरभ्यू दिन्छु या लेखिदिन्छु टु ए रिप्लाई. हजुर, ओके, ठिक छ दाइ, एकदमै खुसी लाग्यो. अब अन्तिममा जाने बेलामा चाहिँ अब तपाईँको एउटा हुरुक्कै भएको एउटा चाहिँ नयाँ हुन्छ नि कलाकारले टिकटक गरा जस्तो लागेको थियो कि एउटा विदेशी मान्छेले, त्यो एकचोटि हेरौँ न मेरै मोबाइलमा हेरौँ, तपाईँ कसरी त्यसलाई रियाक्ट गर्नु मलाई गजब. एउटा हजुर एक्चुअली म फेसबुकमा सर्च गर्छु. ओके, अफ्रिकी नागरिक हो, अफ्रिकी नागरिक भन्नु भएको थियो है, इन्डोनेसियन नागरिकले त मलाई फेसबुकमै पठाउनु भएको थियो र तपाईँकोबाट पोस्ट गरिदिनु. सेयर गर्नु भएको छ कि छैन? छ छ, तपाईँको पेजमा छ. ओके, राम्रो एक्टिङ गर्नुभएको छ टिकटक गरेको. ओके, यही हो. सो यो भिडियो हो, यहाँहरूले पनि हेर्न सक्नुहुन्छ अफ्रिकन. ओके ओके, हामी स्क्रिनमा पनि देखाउँछौँ यही भिडियोलाई. ह्यान्डसम होइन, हरेक यस्तो हुन्छ, वर्ण हरेक मान्छेको, कसैलाई चुचो नाकले ह्यान्डसम देखिन्छ, कसैलाई छोटो नाकले ह्यान्डसम देखिन्छ, त्यो उसको पहिचान मौलिक. अब उहाँ कालो हो, हामीलाई कालो भनेको नराम्रो जस्तो लाग्ने हुन्छ, तर हो, तर उसको पहिचान युक्तमा कालोमा ऊ ह्यान्डसम हो. मेरो गीत गऱ्यो भनेर चाहिँ होइन, ह्यान्डसम हो. कालोहरू संसारमा धेरै छन्, काजल कालो हो, शाहरुख खान कालो हो, राजेश पाल राय कालो हो, रेखा थापा काली हो. त्यो कालो त एकदमै दिलदार हुन्छ कालो. तपाईँलाई गजब लाग्यो उहाँको टिकटक, कसले पठाउनु भएको थियो? मेरो शुभजित फ्यान, उहाँ चाहिँ कोलम्बस निवासी हुनुहुन्छ, उहाँ चाहिँ सरिता खरेल हुनुहुन्छ, उहाँले पठाउनु भएको. सुरुमा हेर्दा त अनौठो पनि लाग्यो, मलाई अनौठो लाग्यो अनि होइन जस्तो पनि लाग्यो, अनि पछि उहाँकै एड्रेसमा सर्च गर्दा चाहिँ अफ्रिकन
को रुवान्डा निवासी हुनुहुन्छ रहेछ। त्यसपछि फेरि मलाई चाहिँ आफ्नै पेजमा पठाइदिनुहुन्छ धेरै फ्यान्सहरू महिलाहरू पुरुषहरूले धरी कि यो मैले टिकटक गरेको छु या यो भिडियो तपाईँको पेजबाट अपलोड गरिदिनुहोस् न भन्नुहुन्छ। खोज उहाँले पठाइदिनुहुन्छ अनि मेरो जिमेलमा पठाउनुहुन्छ। तपाईँ त टिकटक त गर्नुहुन्न? टिकटक गरेको छैन, अकाउन्ट पनि छैन होला। एकाउन्ट अस्ति रेवत राई भाइले खोलिदिनु भएको छ तर चलाउनु आउँदैन। ओके, थ्याङ्क यू सो मच दाइ, यो अमूल्य समयको लागि। बारी पनि पुर्याउनु भयो, छत पनि पुर्याउनु। बारी त एकदमै तपाईँहरूलाई रिफ्रेस लाग्ला कि काठमाडौँमा बारी। सो थ्याङ्क यू, तपाईँहरू जहिले पनि आउनुहुन्छ घरमा एट्याक गर्नुहुन्छ तर म दिलदार छु तपाईँलाई जहिले पनि स्वागत। अतिथि थ्याङ्क यू सो मच, थ्याङ्क यू हस्।